सुखी नमा बन्दो असार 21 गते अवश्य गर्नुस् यो एक काम। विक्रम सम्बत 2078 साल असार 21 गते योगिनी एकादशीको दिन परेको छ। व्रतहरू मध्येमा सर्वश्रेष्ठ व्रत एकादशी, पाप मोक्ष गर्ने एकमात्र सरल विधि एकादशी व्रत विधिहरू मध्येको एक एकादशी योगिनी एकादशीको कथा र महिमा अनि व्रत विधि बताउन म आज यो भिडियोमा उपस्थित भएको छु। आज म तपाईँलाई असार 21 गते पर्न गएको एकादशी योगिनी एकादशीको महिमा किन बढी छ, किन ज्यादा छ। सबैभन्दा पहिले म तपाईँलाई योगिनी एकादशी अर्थात् असार मासको कृष्ण पक्षमा पर्ने एकादशीको युग एकादशीको व्रत पहिला व्रत कथा सुनाउँछु, त्यसपछि व्रत विधिका विषयमा म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। व्रत कथा। अलकापुरी राज्यमा भगवान शंकरका परम भक्त कुबेर राजाको राज्य थियो। कसको राज्य? अलकापुरी राज्यमा भगवान शंकरका परम भक्त कुबेर राजाको राज्य थियो। उनको विशाल राज्य र भयंकर दरबार थियो। कुबेर राजा भगवान शंकरका परम भक्त थिए। उनले शिवजीको पूजाका लागि टाढा टाढाबाट फूल झिकाउँथे र घण्टौँ लगाएर भगवान शंकरको पूजा र अर्चना गर्थे। टाढा टाढाबाट राम्रा राम्रा सुगन्धित फूल, आँक, धतुरु, बेलपत्र लगायतका विभिन्न पुष्पहरू, विभिन्न फूलहरू ल्याउनका लागि उनले हेम माली नाम गरेका एकजना मालीलाई जागिर दिएर राखेका थिए। राजा कुबेरले हेम मालीले फूल ल्याउँथ्यो, बिहानै उसले फूल लिएर आउँथ्यो र कुबेर राजाले पूजा गर्थे भगवान शंकरको। हेममालीले राजा कुबेरको पूजाका लागि लामो समयदेखि फूल ल्याउने काम गर्थ्यो, उसको जागिर नै त्यही थियो। समयक्रमसँगै फूल ल्याउने मालीको एकजना स्त्रीसँग सम्पर्क बढेपछि बिस्तारै उसको विवाह भएछ। त्यसपछि स्त्रीसँग उसको विवाह भएपछि आफ्नै स्त्रीसँग उसलाई घुम्न रमण गर्न एकदमै मन लाग्न थाल्यो। अब दैनिक फूल पूजाको अथवा पूजाको फूल ल्याउन भुलेर आफ्नै स्त्रीसँग उसले घुमफिर रमणमा बिताउन थाल्यो। एकपटक हेममाली मानसरोवरमा रमण गर्न थालेछ, आफ्नै स्त्रीसँग ऊ त्यहाँ रमाउन थालेछ। मानसरोवरमा आफ्नो स्त्रीसँग मस्तले घुम्दा घुम्दै आफूले फूल लिएर दरबारमा जानुपर्छ भन्ने समेत बुस्सुकै बिर्सेछ उसले। उता पूजा गर्ने फूल पर्खेर बसेका कुबेर राजालाई विलम्ब भएछ। ढिला भएपछि आफ्ना सिपाहीहरू, आफ्ना एक्सीहरू पठाएर हेममालीको खबर ल्याउन पठाए। त्यो कहाँ छ, किन आएन, के कारणले आएन, यो सम्पूर्ण खबर मलाई बताऊ भनेर कुबेर राजाले आफ्ना एक्सीहरूलाई हराए। कुबेर राजाका एक्सीहरूले पत्तो लगाएर राजालाई बिन्ती भाव गरे, बिन्ती विषाए, खबर गरे कि हेममाली मानसरोवरमा आफ्नै स्त्रीसँग मस्तले घुमफिर गरिरहेको छ, मस्तले घुलिरहेको छ, रमण गरिरहेको छ भनेर। समयमा फूल नल्याएर आफ्नो प्रिय भगवान शिवको अर्चनामा ढिलाइ गरेको कुराले रिसाएका कुबेरले यो थाहा पाएपछि तैँले मेरो भगवानको पूजामा फूल ल्याउन छोडेर आफ्नै स्त्रीसँग मोजमस्तीमा घुमफिरमा भुलेको छस्, अब म तलाई श्राप दिन्छु भनेर हेममालीलाई स्त्री वियोग अनि मृत्यु लोकमा गएर कोडी हुनु परोस्, कुष्ठरोगी हुनु परोस् भनेर श्राप दिए। तैँले स्त्री वियोग पाएस् र त कोडी भएस्, त्यो पनि मृत्यु लोकमा पुगेर भनेर कुबेरले श्राप दिए हेममाली। कुबेरको श्राप पाउन साथ हेममाली तुरुन्तै मृत्यु लोकमा कोडी भएर, कुष्ठरोगी भएर आइपुग्छ। उसकी स्त्रीसँग पनि उसको वियोग हुन्छ। उसले ल्याएको फूल शिव पूजामा चढ्ने भएकाले उसबाट पनि शिव भक्ति जोडिएको थियो। पूजा कुबेरले गरे पनि फूल उसले टिपेर ल्याउने भएको कारणले त्यसको पनि भक्ति जोडिएकाले शिव भक्तिले गर्दा ऊ पूर्ण रूपले कुष्ठरोगी भए पनि शरीरभरि कुष्ठ फैलिएर गिज गिज पाकिरहेको, किराहरू शरीरमा खेलिरहेको भए पनि उसको विवेक भने, उसको होस भने गुमाएको थिएन, उसको होस भने पूर्ण रूपले थियो हेममालीमा।
शरीरभरि किरा परे पनि शरीरभरि कुष्ठ रोग भए पनि उसमा होश चाहिँ पूर्ण विवेक चाहिँ पूर्ण थियो। हिममाली कुष्ठ रोगी भएपछि मृत्यु लोकमा आएर हिमालय पर्वततर्फ सकी नसकी घिस्रिँदै अय्या थु अय्यानी मरेनी बाबा मरेनी आमा गर्दै चिच्याउँदै कोकोहलो गर्दै घिस्रदै हिँडिरहेको थियो। त्यसै क्रममा एकजना ऋषिसँग उसको भेट भयो अथवा ऋषिलाई उसले देख्यो। ऋषिलाई देखेर उसले आफ्नो सारा वृत्तान्त पूर्ण भक्तिपूर्वक सुनायो। निकै भक्तिपूर्वक आफ्नो वृत्तान्त सुनाएपछि ती ऋषिले सप्रेम राख्दै योगिनी एकादशीको व्रत गर्न सल्लाह दिए र यो एकादशीको व्रतको बारेमा समेत उनले सारा वृत्तान्त बताए। हेममालीले ऋषिको सल्लाह अनुसार योगिनी एकादशीको व्रत गर्यो र यसै व्रतको प्रभावले पुरानै जीवनमा ऊ पुनः प्रवेश गर्यो। योगिनी एकादशीको व्रतको प्रभावले उसको पापबाट उसको श्रापबाट उसलाई मुक्ति मिल्यो र ऊ आफ्नो जीवनमा फर्क्यो। यसरी योगिनी एकादशीले जीवनमा अन्जानमा भएका जान अन्जानमा भएका पाप कर्मबाट मोक्ष दिलाउँछ। हेममालीले जानी जानी त्यो पाप त गरेको थिएन, जानी जानी उसले गल्ती गरेको थिएन। उसले आफ्नै विवाहेतर स्त्रीसँग उसले रमण गरिरहेको थियो मानसरोवरको तलाउमा मानसरोवर वरिपरि, तर उसले त्यही क्रममा बिर्सेको थियो कि आफ्नो कर्तव्य। त्यही अन्जान अन्जानमा भएको गल्तीको कारणले उसले त्यत्रो श्राप पायो र त्यो श्रापको मोक्ष श्रापबाट उसले मोक्ष कसरी प्राप्त गर्यो त भन्दा उसले योगिनी एकादशीको व्रत गर्यो। त्यसैले योगिनी एकादशीको व्रतको बहुत ठुलो महत्त्व छ मेरो प्यारे। यो व्रतको कथा मात्र श्रवणले पनि 88 ब्राह्मणलाई सहस्त्र भोजन गराए बापतको बराबरको फल मिल्छ भनेर एकादशी महात्म्यमा बताएको छ। त्यसैले कर्म असल गरौँ, निस्वार्थ कर्म गरौँ, हरेक कर्मबाट फलको आशा नराखी मानव धर्म निभाऊ। अब म तपाईँलाई व्रतको कथापछि विधिका बारेमा व्रतको विधिका बारेमा व्याख्या गर्छु। ध्यान दिनु होला, योगिनी एकादशीमा के गर्ने त महत्त्वपूर्ण कुरा बताउँछु म तपाईँलाई, ध्यान दिनुहोस्। असार मासको कृष्ण पक्षको एकादशी योगिनी एकादशीका दिन अर्थात् यस वर्षको असार 21 गति परेको यो एकादशीको दिन व्रत बसेर भगवान नारायणको प्रतिमा स्थापित गरी श्रद्धापूर्वक त्यस प्रतिमालाई भोग लगाउनुहोस्। भोग लगाउनुहोस् भनेको मिष्ठान्न परिकार खानेकुरा फलफुल नैवेद्य आदि चढाउनुहोस्। तपाईँले धूप दीप गर्नुहोस्, धूप दीपले आरती उतार्नुहोस् र दान पनि अवश्य गर्नुहोस्। अर्को कुरा, यो दिन पिपलको पूजा गर्न पनि तपाईँले कदापि नभन्नुहोला। यो असार 21 गति पर्न गएको योगिनी एकादशीको दिन पिपलको पूजा पनि जसरी पनि गर्नुहोला। यो दिनको पिपल पूजाले मृत्यु पश्चात स्वर्गलोक प्राप्त हुन्छ, मृत्युपछि स्वर्गलोक प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरेको छ। यो दिनको अघिल्लो दिन दशमीको दिनबाटै जौ गहुँ वा मुङको दाल नखानुहोला, तामसिक भोजन नगर्नुहोला। त्यसको अलावा व्रतको दिन र व्रतको अघिल्लो दिन नुन नखाएको एकदम राम्रो। दशमीको साँझबाटै तपाईँले नुन छोड्नुहोस्। नुनलाई सनातन संस्कारमा एकाग्रता र चित्त शुद्ध गर्नका लागि धेरै अवसरहरूमा वर्जित छ, यो वर्जित चिज मानिन्छ, परहेज गरिएको छ। यो यसरी असार कृष्ण पक्षको दशमीको सन्ध्याबाट सुरु गरी यो सुरु भएर व्रतको अथवा यो एकादशी व्रत द्वादशीको दिनको प्रातकाल स्नान र दान पुण्य अनि सङ्कल्पपछि के हुन्छ, समापन हुन्छ। दशमीको साँझबाट लिएर तपाईँ द्वादशीको प्रातकालको स्नानपछि दान गरेर पूजा गरेर सङ्कल्प गरेपछि तपाईँको यो व्रत सकिन्छ। विष्णु भगवानको प्रतिमा राखेर पूर्ण विधि विधानपूर्वक पूजा अर्चना सहित यी मेरो प्यारे व्रत अवश्य गर्नुहोस् योगिनी एकादशीको। विष्णु भगवानलाई तुलसीको दल अर्पण गरेर नबिर्सनुहोला। योगिनी एकादशीको तपाईँलाई अपार शुभकामना मेरो तर्फबाट पनि। ओम नमो भगवती वासुदेवाय।